नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु आज एउटा महत्वपूर्ण दिन नेपाली साहित्यलाई अग्रणी स्थानमा पुर्याउने नेपाली भाषा समृद्धि को महत्वपूर्ण भूमिका निर्वाह गर्ने वास्तवमै भन्ने भने साहित्य क्षेत्रकै नक्षत्र महाकवि लक्ष्मी प्रसाद देवकोटा को जन्मदिन एकातर्फ अर्कोतर्फ तिहार या दीपावली जे भनौ यो पर्व को आज विशेष गरी लक्ष्मी को पूजा आराधना गर्ने दिन को रूप में पनि हामी यसलाई लिने गर्दछौं। एकातर्फ सरस्वती को प्रसाद लक्ष्मी पूजा को दिन जन्मेको कुरा जसले नेपाली भाषा समृद्धि में पुर्याएको योगदान का कुरा चाहे तो कृतित्व होस् चाहे तो व्यक्तित्व होस् देवकोटा को लगाव यी यावत संदर्भ में आज हामी घनीभूत रूप में छलफल गर्दैछौं कुराकानी गर्दैछौं। एउटा सुखद पक्ष के हो भने देवकोटाले नेपाली भाषालाई जे दिए साहित्यलाई जे दिए त्यो हामीले सम्हालेर राख्यौं भने हाम्रा पिढीहरूले पनि एउटा सही मार्ग सही बाटो प्रशस्त गर्ने मौका पाउँछन्। तिनी देवकोटाको सन्दर्भमा आज हामी विशेष विशेष चर्चा गर्दै छौं। आज हामीसँग विशेष गरी त्रिभुवन विश्वविद्यालयबाट देवकोटाका खण्ड काव्यमा मिथक शीर्षकमा विद्यावारिधी पीएचडी उपाधि प्राप्त गर्नुभएका व्यक्तित्व वरिष्ठ समालोचक शिक्षाविद डाक्टर शालिकराम पौडेल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब यहाँलाई स्वागत छ। हस् धन्यवाद नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। सबैभन्दा पहिला यहाँलाई बधाई पनि छ एउटा संयोग पनि यस्तो मिल्न गयो देवकोटाकै जन्मदिन देवकोटासँगै जोडिएर यहाँले विद्यावारिधी गर्नुभयो त्यो पनि मिथक शीर्षकमा। अब यहाँबाट सुरुवात गरौँ यो मिथक के हो आम नागरिकले बुझ्ने कुरा बुझ्ने भाषामा र यो नै शीर्षक यहाँले किन रोज्नुभयो त्यहाँबाट म आरम्भ गर्न चाहन्छु। हस् प्रश्नको लागि खेमराजीलाई धेरै धेरै धन्यवाद र मलाई बधाई दिएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यका एउटा शिखर पुरुष हुन् र लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यलाई जति दिए त्यसका बारेमा थुप्रै अनुसन्धाताहरूले अनुसन्धान गरेका छन् र त्यसै सिलसिलामा मैले पनि लक्ष्मीप्रसाद देवकोटाका खण्डकाव्यमा मिथक शीर्षक लिएर विद्यावारिधी उपाधिका लागि मैले मानविकी तथा समाजशास्त्र संकाय दिन कार्यालयमा दर्ता गरेको थिएँ र त्यसमा संयोग पनि मान्नुपर्छ कार्तिक 27 गते लक्ष्मीप्रसाद देवकोटाको मितिका हिसाबले जन्मदिनका दिन मेरो त्यो प्रस्तुतीकरण अन्तिम भाइभा सम्पन्न भएर म विद्यावारिधी उपाधिबाट विभूषित हुने सौभाग्य पाएँ। यो मेरो जीवनको सबभन्दा ठुलो सौभाग्य पनि हो। अब यहाँले मिथकको कुरा गर्नुभयो। वास्तवमा मिथक के त अब सजिलो भाषामा सरल भाषामा भनौँ भने मिथक भनेको कथा पुरानो सन्दर्भ नयाँ हो। अब मिथकमा के हुन्छ त भन्दाखेरि सृष्टिको उत्पत्ति प्राकृतिक रहस्यहरू धार्मिक आस्था विश्वास आध्यात्मिक कल्पना अति प्राकृतिक घटनाहरू अति मानवीय क्रिया ईश्वरको उत्पत्ति संस्कृति यी कुराहरूलाई मिथकले बुझाउँछ तर त्यसका माध्यमबाट ती पौराणिक सन्दर्भका माध्यमबाट मिथकले विशिष्ट अर्थ दिन्छ। र मैले मिथक किन रोजेँ भन्दाखेरि हाम्रो पूर्वीय प्राचीन ग्रन्थहरू यति महत्त्वपूर्ण छन् तर हामी खालि पश्चिमाहरूले लेखेका कृतिहरू पश्चिमाहरूले भनेका दर्शनहरूका पछि मात्रै लागिराख्छौँ। हाम्रो पूर्वका त्यो वैदिक संहिताहरू हाम्रा रामायण महाभारत जस्ता त्यस्ता महत्त्वपूर्ण ग्रन्थमा भएका कुराहरूलाई हामीले किन नखोज्ने? हाम्रा साहित्यकारहरूले
वेद का घटनाक्रम कथा प्रसंग रामायण महाभारत का पुराण का कथा प्रसंग साहित्य में प्रयोग कर आपू बाचे युग ये राम्रोसँग देखाउने प्रयास गरेका छन् त्यसको खोजी किन नगर्ने भनेर म पूर्वीय विशेष गरी लक्ष्मीप्रसाद देवकोटाले आफ्ना खण्ड काव्यमा प्रयोग गरेका पूर्वीय विशेष गरी रामायण र महाभारतका प्रसंगहरू अनि पाश्चात्यमा ग्रिसेली रोमेली परम्परामा प्रचलित पुरा कथाहरू मिथकहरूलाई चाहिँ खोज्नुपर्छ र देवकोटाले किन त्यो कुरा यहाँ लिएर आए त भन्ने त्यो खोजीको विषय यो नौलो विषय यसमा गर्नुपर्छ भन्ने लाग्यो र मैले अनुसन्धान पनि सम्पन्न गरेँ र देवकोटाले किन मिथक प्रयोग गरेका रहेछन् त भन्दा पाश्चात्य परम्परामा प्रचलित रहेका पुरा कथालाई नेपाली जनमानस समक्ष पुर्याउने नेपाली पाठकहरूलाई त्यसका माध्यमबाट रसस्वादन गराउने अर्को प्राचीन हाम्रा पूर्वीय प्राचीन ग्रन्थमा भएका महत्त्वपूर्ण पक्षहरूलाई ल्याएर हाम्रा सामान्य पाठक हाम्रा नेपाली पाठकहरूलाई त्यसको बारेमा ज्ञान दिने उद्देश्यबाट ती मिथक लिए र तत्कालीन परिवेशमा तत्कालीन निरङ्कुश शासन व्यवस्था छँदा देवकोटा बाँचेको युगमा सोझै उनीहरूको विरोध गर्न पनि नमिल्ने त्यस सन्दर्भलाई चाहिँ उनले मिथकलाई प्रयोग गरेर उनीहरूको विरोध गर्ने तिनका विरुद्ध चाहिँ विद्रोहको स्वर ओकल्ने काम गरे। यहाँनिर म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने लक्ष्मी प्रसाद देवकोटा नेपाली भाषानुवाद परिषदमा जागिरे रहँदा पुष्कर शमशेर त्यसका अध्यक्ष थिए, राणा बालकृष्ण समहरू त्यसैमा थिए, राणा भए थिए, राणा परिवारकै भए। देवकोटाले के भने भने म यहाँ जागिर गरेर तिमोरकै विरुद्ध चाहिँ म लेख्छु, तिमीहरूले थाहा नपाउने गरी तिमोरका विरुद्धमा चाहिँ मैले क्रान्तिको शङ्ख घोष गर्छु भने अनि रावण जटायु युद्ध खण्ड काव्य लेखेर जटायु म हुँ, जसरी म रावणसँग युद्ध गर्दा म हार्छु थाहा छ मलाई, तर पनि म रावणसँग चाहिँ युद्ध गर्छु लड्छु भनेर जटायुले बलिदान दिएको छ त्यो जटायु देवकोटा हो। यस्ता धेरै प्रसङ्गहरू छन्। देवकोटा बनारसमा गए, बनारसमा जाँदा देवकोटासँग सँगै गएका केही देवकोटाका साथीहरू राणाको प्रलोभनमा परेर क्रान्तिबाट च्युत भए, तर देवकोटा आफू युलिसिस यो ग्रिसेली रोमेली परम्पराको पात्र ओडिसिस भन्छन् युलिसिसलाई प्रयोग गरेका छन् देवकोटाले, आफूलाई युलिसिस जस्तो एउटा जितकामा अविचलित रहने आफ्नो उद्देश्य पथमा त्यो युलिसिसका रूपमा रहेर देवकोटा राणाहरूको प्रलोभनमा फँसेनन्। मायावी सरसी रूपी राणा प्रलोभनमा फँसेर क्रान्तिमा लागेका केही नेपाली वीरहरू तथाकथित वीरहरू राणा प्रलोभनमा परे, तर देवकोटा आफू युलिसी जस्तै रहेर अविचलित रही राणा विरोधी अभियानमा सक्रिय रहे। यो कुरा देखाउनका लागि उनले मायाविनी सरसी खण्ड काव्य लेखे। यस्ता धेरै प्रसङ्गहरू देवकोटाले आफ्ना खण्ड काव्यमा लिएर आए। मैले मिथक खोज्ने क्रममा यिनै कुराहरूलाई ल्याएर अध्ययन गरेको छु। जस्तै अब प्रसङ्ग देवकोटासँगै जोडिएर हामी गर्दैछौँ, तपाईँले जुन शीर्षकलाई रोजेर विद्यावारिधि गर्नुभयो त्यो एउटा महत्त्वपूर्ण पक्ष पनि थियो। अब हामीले यति बेला यो समय यो मौकामा प्रत्येक वर्ष देवकोटालाई सम्झने गर्छौँ, स्मरण गर्ने गर्छौँ, तर देवकोटाले दिएका जुन योगदानलाई हामीले अक्षरश पालना गरेर अगाडि बढ्न सक्दैनौँ यो सत्य र जगजाहिर कुरा पनि हो। तर यो मौका यो बेला यो समयमा देवकोटाप्रति हामी कसरी श्रद्धा गर्नुपर्छ, उनले दिएका कृतिहरूलाई हामी कसरी अनुसरण गरेर अगाडि बढ्नुपर्छ, तपाईँ के भन्नुहुन्छ खास गरी? अब देवकोटाले नेपाली साहित्यका लागि जति दिए त्यो न भूतो न भविष्य थिए, न पहिला थियो न पछि हुनेछ। त्यस्तो एउटा महान व्यक्तित्व हो देवकोटा। तर देवकोटाले नेपाली भाषाका लागि नेपाली साहित्यका लागि जति दिए त्यसका बारेमा सम्मान नभएको त होइन। देवकोटाका बारेमा विद्यालय तहदेखि स्नातकोत्तर तहसम्म विद्यावारिधि तहसम्म देवकोटाका कृतिहरू पठन पाठन हुन्छन्। धेरै व्यक्तित्वहरूले देवकोटामा विद्यावारिधि पनि लिइसक्नु भएको छ, सम्मान नभएको होइन। तर देवकोटाले नेपाली भाषाका बारेमा नेपाली भाषाको उन्नयनका लागि नेपाली भाषाको संरक्षणका लागि जे गरे नि, 2013 सालमा विराटनगरको एउटा सम्मेलनमा चाहिँ मातृका प्रसाद कोइरालाले नेपालको भाषा हिन्दी हुनुपर्छ भनेर भाषण गर्दा विरोध गर्ने देवकोटा, त्यसपछि देवकोटा आफू
110 दिन शिक्षा मन्त्री हुँदा देशभरिका विद्यालयमा नेपाली भाषा अनिवार्य रूपमा पठन पाठन गराउनु पर्छ भन्ने निर्णय गरे। विश्वविद्यालयको स्थापना गर्ने काम देवकोटाले गरे। त्रिभुवन विश्वविद्यालयको स्थापनाको अवधारणा देवकोटाको, त्यो धारणा देवकोटाले विकास गरेको। यस्तो विद्वान, यस्तो महान व्यक्तित्व देवकोटा, अहिले तिनैले त्यति बेला आफू 2014 सालमा चाहिँ शिक्षा मन्त्री हुँदा पठन पाठनको माध्यम भाषा नेपाली, नेपाली विषयलाई अनिवार्य बनाएका देवकोटाले, अहिले हामीले त्यो देवकोटाले देखाएको पथ, देवकोटाले देखाएको बाटोलाई चाहिँ हामीले बिर्सेर अहिले हामी नेपाली भाषाप्रति आक्रमण गर्ने विभिन्न दुष्प्रयासहरू भएका छन्। र नेपाली भाषा जोगाउनका लागि, बचाउनका लागि, हामी नेपाली भएर नेपाली भाषा जोगाउनका लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने यो विडम्बना हो। त्यस कारणले देवकोटाप्रति सम्मान गर्ने हो भने नेपाली भाषाको संरक्षण गर्नुपर्छ, नेपाली साहित्यको संरक्षण गर्नुपर्छ। नेपालमा लेखिएका थुप्रै साहित्यकारका साहित्यिक गीतहरू उत्कृष्ट छन्, ती साहित्यिक कृतिहरूलाई नेपाली विद्यार्थीलाई पढाउनुपर्छ। त्यहाँ नेपाली माटो छ, त्यहाँ नेपाली भूमि छ, त्यहाँ नेपाली परिवेश छ। त्यो नेपाली परिवेश नजानिकन बाहिरका विदेशी परिवेश, विदेशी माटोले भिजेका साहित्य पढाएर नेपाली पाठकलाई, नेपाली विद्यार्थीलाई त्यसबाट कुनै फाइदा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब डाक्टर साहब, एउटा प्रसङ्ग मैले यहाँसँग जोड्न चाहेँ, किनकि बाल्यकालदेखि लिएर युवा अवस्था र सँगै अन्तिम घडीसम्मको राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको छ। व्यक्तित्व कस्तो थियो, बाल्य अवस्था देवकोटा कस्ता थिए, युवा अवस्थामा उनको स्वभाव कस्तो थियो र अन्तिम घडीमा आइपुग्दाखेरि उनको व्यक्तित्व, उनको स्वभाव कस्तो थियो, यसको विषयमा अलिकति चर्चा गरौँ कि। देवकोटा बाल्यकालदेखि नै तीक्ष्ण बुद्धिका थिए देवकोटा, र उनले आफ्ना बाबु, देवकोटाका बाबुले समेत कविता लेख्ने, उनी पनि विद्वान पण्डित थिए। अनि देवकोटाका बाबुले संस्कृत भाषामा कविता लेख्थे र देवकोटाले पनि संस्कृत भाषामा कविता लेखेर आफ्ना बाबुलाई देखाउँदा बाबुले यस्ता काम नलाने बेकाममा चिज लेख्नु व्यर्थ छ भने च्याति दिएका थिए। त्यहाँबाट देवकोटाको कवित्वमा ठेस पुग्नु पर्थ्यो, पुगेन। अनि देवकोटाकी जेठी भाउजूलाई दाजुले अपमान गरेका थिए, दाजु लेख्नाले अपमान गरेका थिए। त्यो भाउजूको अपमान, दाईले भाउजूप्रति गरेको अपमानलाई लिएर उनले एउटा कविता लेखे। कविताको पहिलो हरफ मात्रै प्राप्त छ, म त अभागिनी पो भएँ। त्यसपछि उनले लेखेको र अहिलेसम्म प्राप्त भएको 10 वर्षको समयमा, उमेर हुँदाखेरि 1976 सालमा, घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। 10 वर्षको एउटा कलिलो मस्तिष्कले लेखेको, घनघोर दुःख सागर संसार जान भाइ, संसारको दुःखमयता, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई, जीवनको मरणशीलता, एउटा 10 वर्षको कलिलो मस्तिष्क भएको एउटा बालकमा उब्जेको त्यो चिन्तन हो। र त्यो 10 वर्षको उमेरमा देवकोटामा जुन चिन्तन आयो, त्यसपछि देवकोटाका सबै साहित्यमा त्यही आइराखेको छ। र उनले 16 वर्षको उमेरमा विवाह गरे, देवकोटाले 16 वर्षको उमेरमा मनदेवीसँग उनको बिहे भयो। तर देवकोटाको जीवन, बिहे गरिसकेपछि पनि देवकोटा पत्नी अलि बढी धार्मिक आध्यात्मिक, देवकोटा अलि अव्यावहारिक, जसले गर्दा उनको जीवन त्यति सुखद हुन सकेन। देवकोटाको सम्पत्ति हेर्ने भने 80 बिघा जग्गा थियो देवकोटासँग, 80 बिघा। तर दुर्भाग्य, देवकोटाले यति दुःख भोग्नु पर्यो, अब त्यो वर्णन गरी साध्य छैन। त्यो 110 दिनको शिक्षा मन्त्री हुँदा बाहेक देवकोटाको जीवनमा कहिले पनि सुख र शान्ति उनले भोग्न पाएनन्। र देवकोटा जब उनमा युवा चेत आयो, त्यसपछि उनले साहित्यलाई नै आफ्नो बाटो बनाए। अब 1992 सालमा उनले मुनामदन खण्डकाव्य लेखेर आफूलाई चर्चाको शिखरमा पुर्याए। त्यो मुनामदन खण्डकाव्यलाई हेर्ने हो भने देवकोटाले मनदेवीसँग विवाह भइसकेपछि उनले उनमा पत्नी प्रेम असाध्य थियो। त्यो पत्नी प्रेमको झल्को मुनामदनमा, मुना र मदन बीचको जुन प्रेम छ त्यसले पनि देखाउँछ। मुनामदनले चर्चाको शिखरमा पुर्यायो। त्यसपछि उनी साहित्य रचना गर्दै गए, गर्दै गए। अनि 2000 सालमा उनले सुषमालोचन भन्ने महाकाव्य लेख्न सुरु गरे, तर त्यो पूर्ण भएन, त्यसका केही श्लोकहरू प्राप्त छन्। र 2002 सालमा शाकुन्तल महाकाव्य लेखे,
शाकुन्तल महाकाव्य लेखिसकेपछि तत्कालीन भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरले देवकोटाको कवित्वप्रति प्रश्न चिन्ह उठाए। देवकोटाले त्यहाँ भनेका छन्, यो भगीरथको गङ्गा हो, थाप्लामा बोक्न मुस्किल छ। लेखेँ तिन महिनामा राति राति बसेर फुर्सदमा कलम बिजुली बेगी दौड्यो, कति उज्यालो दियो म भन्न सक्दिनँ। तिन महिनामा राति राति फुर्सदको समय बसेर मैले शाकुन्तल महाकाव्य लेखेको हुँ, यो भगीरथको गङ्गा हो, थाप्लामा बोक्न मुस्किल छ। उसले त्यस्तो कुरा त्यसको शाकुन्तल महाकाव्यको भूमिकामा लेखे। तर पुष्कर शमशेरले तिन महिनामा यत्रो महाकाव्य लेख्न सक्दैन, यो गफ लगाए यसले भनेर देवकोटाको कवित्वमाथि प्रश्न चिन्ह उठाइसकेपछि देवकोटाले के भनेर बाजी गरेका छन् भन्दाखेरि, यस्ता महाकाव्य तिन महिनामा होइन दस दिनमा लेखिदिन्छु भने, र त्यहाँ उनको त्यहाँ कवित्वको आफ्नो कवित्वमाथि उठाइएको प्रश्न चिन्हको जवाफ दिनका लागि देवकोटाले दस दिनमै एउटा गणेश लेखकका रूपमा श्यामदास वैष्णव राखेर देवकोटाले लेख्ने र दस दिनका प्रत्येक दिन छ घन्टाका दरले दस दिनका 60 घन्टामा सुलोचना महाकाव्य लेखेर आफ्नो महाकवित्वको परिचय दिए र आफ्नो कवित्वमाथि उठाइएको प्रश्नलाई चाहिँ उनले निमित्यान्न पारिदिए। त्यसपछि देवकोटा 2004 सालमा उनलाई तत्कालीन राजनैतिक दलका साथीहरूले चाहिँ क्रान्तिका लागि भनेर बनारसमा लिएर गए र बनारसमा गएर युगवाणी भन्ने पत्रिका प्रकाशन गरेर देवकोटाले त्यहाँ त्यो युगवाणी पत्रिकामा प्रकाशित कविता मार्फत राणा विरोधी अभियानमा सहभागी भए, राणा विरोधी स्वरहरू कवितामा व्यक्त गर्न थाले। 2 वर्ष 2 महिना देवकोटा बनारसमा बस्यो, तर पछि ती राजनैतिक दलका व्यक्तिहरूले देवकोटालाई आफ्नो स्वार्थ पुरा भएपछि छोडिदिए। देवकोटाको बनारसको अवस्था साह्रै दयनीय भयो, कविता लेखेर बेच्नुपर्ने अवस्था पनि आयो। अझ साहित्य रचनाका दृष्टिकोणबाट हेऱ्यो भने त बनारस बसाईको 2004 सालदेखि 2006 सालसम्मको 2 वर्ष 2 महिनाको बसाई देवकोटा जीवनको सबैभन्दा उर्वर समय हो। त्यति बेला जति कविता लेखे, जति खण्डकाव्य लेखे, र गुणात्मक दृष्टिकोणबाट, गुणवत्ताका दृष्टिकोणबाट जुन खालका महत्त्वपूर्ण कृति लेखे, त्यो देवकोटाको जीवनमा बहुत कम छ। त्यस कारण त 2 वर्ष 2 महिना देवकोटाको साहित्य रचनाका दृष्टिकोणबाट पनि उर्वर। त्यसपछि देवकोटा 2010 सालमा तास्कन्द गए, एफ्रोएसियाली लेखक सम्मेलनमा नेपालीको तर्फबाट उनी गए र त्यहाँ गएर उनले चाहिँ अङ्ग्रेजीमा जुन भाषण गरे त्यसलाई त्यहाँका उपस्थित आगन्तुक पाहुनाहरूले यसले अङ्ग्रेजीमा वेद पाठ गर्यो भनेर प्रशंसा पनि गरे। रुसको तास्कन्दमा एफ्रो एसियाली लेखक सम्मेलनमा देवकोटाले गरेको भाषण, र त्यो भाषणबाट देवकोटा महान स्रष्टा हुन् भन्ने कुरा त्यहाँका व्यक्तिहरूले भने। अर्को राहुल साङ्गीतायनले देवकोटाको व्यक्तित्व, उनको कवित्वको बारेमा बुझिसकेपछि लक्ष्मीप्रसाद देवकोटा, नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा गौतम बुद्ध पछि जन्मेको अर्को व्यक्ति हो। गौतम बुद्धसँग उनले तुलना गरेका छन्। गौतम बुद्ध पछिको अर्को बुद्ध हो लक्ष्मीप्रसाद देवकोटा। राहुल साङ्गीतानले चाहिँ त्यसरी देवकोटालाई बुद्धको रूपमा दिएका छन्। भारतीय प्रसिद्ध कवि पन्त प्रसाद निराला तिनैजना देवकोटामा पाइन्छ भनेका छन् राहुल साङ्गीतान। तर हामी ती देवकोटालाई बुझ्दैनौँ। ती देवकोटालाई हामी चाहिँ ती देवकोटाले नेपाली साहित्यलाई, नेपाली भाषालाई, नेपाली भूमिलाई कति दिए भन्ने कुरा चाहिँ हामीले अझै मूल्याङ्कन गर्न सकिरहेका छैनौँ। पछि शिक्षा मन्त्री भइसकेपछि उनले शिक्षाको विकास, विश्वविद्यालय स्थापनाको अवधारणा लिएर आए, तर जीवनका अन्तिम समय देवकोटा क्यान्सरबाट पीडित भए र उनलाई उपचारका लागि रुस जाने विचार पनि थियो। पैसाको अभाव होइन, पेटको क्यान्सर भएको थियो देवकोटालाई, अनि तत्कालीन महारानीहरूबाट केही सहयोग पनि प्राप्त गरे देवकोटाले, अनि तर उनको पेटको क्यान्सर निको भएन र उनलाई उपचार गर्ने शान्त भवन अस्पतालमा डाक्टर ओर्कल हिलले उपचार गर्ने क्रममा भनेका थिए। देवकोटाका कविताहरू सुनेर, उनका कुरा सुनेर लक्ष्मीप्रसाद देवकोटा महान व्यक्ति हो, यो त नेपालमा जन्मनु भूगोलको गल्ती हो, यो अरू देशमा जन्मनु पर्थ्यो भनेर उर्कले हिलले गरे। र जीवनका अन्तिम क्षणमा देवकोटा साह्रै त्यो क्यान्सरको पीडा, त्यसको दुखाइ, त्यसको
क्यान्सरले पोलेको भटभटी पोलेको त्यो पीडालाई शमन गर्नका लागि हाँस्य व्यङ्ग्यात्मक कविता लेख्ने र हाँस्ने र पीडा बिर्सने प्रयास गर्थे। मुखमा बरफका टुक्रा मात्र राखिदिनु पर्थ्यो, केही खान मिल्दैन थियो किनभने पेटको क्यान्सर थियो र एकदम अस्थिपञ्जर मात्र थियो उनको, छाला र हड्डीभन्दा केही पनि शरीरमा थिएन। अनि आफूले पढाएका विद्यार्थीहरूले देवकोटाको त्यो अवस्था थाहा पाइसकेपछि पैसा उठाउन गए अनि पैसा उठाएर बेलुका त्यो डब्बामा लिएर आएर खनाउँदाखेरि एकदमै त्यो शिथिल अवस्थामा सुतेका देवकोटा पनि पैसा देखेर जुरुक्क उठेर हेरेका थिए रे। पैसाको त्यति अभाव भयो देवकोटालाई। अब उनले बनारसबाट फर्किसकेपछि आफ्नो दैनिक गुजारा गर्नका लागि 18-18 घन्टासम्म ट्युसन पढाए। उनलाई जति गरे पनि नाम लक्ष्मी प्रसाद तर कहिले पनि लक्ष्मी उनले वरदान पाउन सकेनन्। उनको त्यहाँनिर थोरै अव्यवहारिक पनि देवकोटा हुनाले पनि त्यस्तो भएको छ। जागिर नगरेका होइनन्, कलेज पढाउँथे। अब एउटा कुरा अलिकति डरसाप, एउटा कुरा अहिले पनि समाजमा जातीय छुवाछुत विद्यमानै छ, एकले अर्कालाई गर्ने विभेद टुङ्गिएको छैन। जुन समयमा देवकोटा जन्मे, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यस्तो धार्मिक परिवारभित्रको मानिस, त्यति बेला धर्मलाई बडो महत्त्व दिने गरिन्थ्यो, छुवाछुतलाई बढी प्राथमिकता दिने गरिन्थ्यो, तर यस्तो भाव कसरी जन्मियो, यो प्रेरणा कहाँबाट मिल्यो देवकोटामा, यो कुरा बताइदिनुहोस् न। देवकोटा मानवतावादी थिए, देवकोटा चाहिँ मानवतावादी कवि हुन्, उनमा त्यो ह्युमानिटी हुन्छ कि, मानवता, एउटा हृदय, देवकोटा हृदय भएको मान्छे हो, सबै मान्छेमा हृदय हुँदैन, एउटा हृदय भएको मान्छे हो। अब उनी ब्राह्मण परिवारमा जन्मेका हुन्, देवकोटा उच्च कुलको ब्राह्मण परिवारमा, देवकोटाको वंशज हेर्ने हो भने त उनी राजपुरोहित खलक हो, तर पनि देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, उनले जात त्यति बेलाको समयमा हजुरले भने जस्तै देवकोटा बाँचेको युगमा जातपात छुवाछुत एकदम त्यसलाई समाजले पूर्ण रूपमा मान्यता दिएको थियो। त्यो बेलामा पनि मा जसमा मानवता छ त्यो मान्छे मात्रै मानव, ब्राह्मण हुँदैमा छेत्री हुँदैमा त ठुलो हुन्छ होइन, मानवता हुनु पर्यो। त्यो प्रसङ्ग उनले मुना मदनमा ल्याएका छन्, किनभने मुना मदनमा मदनसँग सँगै लास गएका साथीहरूले बिच बाटोमा छोडिदिने, तर एउटा भोटेले चाहिँ त्यो मदनलाई चाहिँ पालेर त्यसलाई त्यो रोग निको बनाएर चाहिँ त्यो सुन उपहार दिन खोज्दाखेरि सुन उपहार पनि नलिकन पठाइदिएको छ। त्यो हिसाबले जसमा मानवता छ, जसमा सरलता छ, जसमा सहयोगी भावना छ, त्यो मात्रै महान हुन्छ, जातिले मान्छे ठुलो हुँदैन भन्ने प्रसङ्ग देवकोटाले आफू ब्राह्मण कुलमा भए पनि जातीय विभेदलाई उनले विरोध गरेका छन्। अब एउटा जसको मानसिक रूपमा हेर्दाखेरि बेप्रवाह, आफ्नो इच्छाले चल्ने स्वभाव थियो देवकोटाको, हामीले सरस्वती यहाँको अभिव्यक्तिबाट पनि बुझ्यौँ, तर अलिकति मानसिक विचलन भएको हो कि देवकोटामा भन्ने खालका तरङ्गहरू पनि आउने गर्छन्। यद्यपि पागल कविताको अलिकति अंशमा मैले यहाँनिर जोडेँ, जरुर साथी म पागल यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु, यद्यपि यसको जस्टिफाई देवकोटाले त्यहाँबाट दिएका छन् एकातर्फ छ, तर यो सरस्वती उनको जीवनलाई हेर्दाखेरि अलिकति देवकोटाको मानसिक सन्तुलन नभाओ, असन्तुलन देखिएको हो हामीले बुझ्दाखेरि, के भन्ने यो विषयले? खास के हो भने देवकोटालाई एक वर्षमा 3 शोक परेको छ, पितृशोक, मातृशोक, पुत्रशोक। एउटा व्यक्ति, मैले अघि पनि भने देवकोटा हृदय भएको मन भएको व्यक्ति हो, एउटा हृदय भएको मन भएको व्यक्ति जो अत्यन्त अर्काको पीडामा चाहिँ बौलाउन सक्छ, अर्काको पीडामा आँसु खसालेर रुन सक्छ, त्यस्तो व्यक्तिलाई एकै पटक एक वर्षमा 3 शोक पर्नु भनेको असामान्य कुरा। ती 3 शोकका कारणले देवकोटा मानसिक रूपमा विचलन भएकै हुन्, देवकोटा पागल चाहिँ होइनन्, मानसिक विचलन भएको हो देवकोटामा, अलिकति उनको मनस्थिति असन्तुलित भएकै हो, उनी हावा पानी फेर्न भनेर झिल्डुङ मामा घर पनि गएकै हुन्, र देवकोटाका अस्वाभाविक क्रियाकलाप जस्तै श्राद्धको बेलामा त्यो पागल कवितामा लेखेका छन् देवकोटाले, श्राद्ध गर्नु छ बिचरा, श्राद्धमा नुहाई धुवाई गरेर फेर्ने नयाँ लुगा छैन अथवा राम्रो लुगा छैन, फाटेको कछाड बानेका छन्, घरमा चेलीबेटीहरू छन्,
त्यसपछि देवकोटा लाज लागेर ओछ्यानमा सुतेका छन्। अनि केदारमान व्यथित आएर ए कविजी के हो मरेको क्या भन्दा मरे जस्तै छु म भनेछन् देवकोटाले। त्यसपछि अनि केदारमान व्यथितले चिमोट्याएछ अय्या भनेका छन् उसले चिमोट्दाखेरि। त्यो प्रसङ्ग पनि देवकोटाले पागल कवितामा राखेका छन् होइन। उनी माघको ठन्डीमा बाहिर बसेर ताराको ताराबाट आउने ताप तापेको भन्थे लुगा नलगाइकन। भनेपछि त्यो अलिकति जुन पारिवारिक शोक भयो देवकोटालाई त्यो शोक पश्चात देवकोटामा मानसिक सन्तुलन थोरै खलबलियो तर पागलका रूपमा होइन अलि असन्तुलित त मान्छे हुन्छ नै। त्यसपछि देवकोटा पागल भयो यसका क्रियाकलापहरू अस्वाभाविक भए भनेर राँची पुऱ्याए होइन। तर देवकोटालाई राँची पुऱ्याइसकेपछि त्यहाँ उपचार गर्ने डक्टरले नै यो पागल होइन देवकोटालाई पागल भनेर यहाँ लिएर आउने मान्छे पागल हुन् भन् भनिदिएको छ। त्यस कारणले मानसिक रूपमा शोकका कारण मानसिक रूपमा देवकोटा विचलित भएकै हुन् तर पागल चाहिँ होइन। राँची पुऱ्याउनु राँची राँचीबाट फर्किसकेपछि लेखिएको कविता हो पागल। म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु बास्नलाई संवाद लिन्छु आकाशभन्दा पातलका कुरालाई छुन्छु। सायद त्यही अभिव्यक्तिको कारण डक्टरको अभिव्यक्तिको कारणले मानिसले गरेको व्यवहारको कारणले यो कविता जन्मियो भनेर भन्न सकिन्छ होइन। हो नि किनभने देवकोटा पागल भयो भनेर राँची पुऱ्याइयो भने थाहा पाएपछि भारतका महापण्डित राहुल साङ्गीतायनले चाहिँ देवकोटा पागल भएको पागल भए अथवा उपचार गर्न लिएर आएका छन् उहाँको स्वास्थ्यको कामना गर्छु भनेर एउटा पत्रिकामा चाहिँ त्यो स्वास्थ्य लाभको कामना छपाएछन्। त्यही पागल कवितामा देवकोटाले देखेका छन् तिम्रो महामूर्ख मेरो महा तिम्रो महापण्डित मेरो महामूर्ख भनिदिएका छन्। त्यो राहुल साङ्गीतायनको नामै थियो पछि नाम चाहिँ उनको देवकोटाका भान्जाको सल्लाहले चाहिँ नाम फालिएको हो नत्र नामै लेखेका थिए देवकोटा तिम्रो महापण्डित राहुल साङ्गीतायन मेरो महामूर्ख भनिदिएका छन्। म पागल नभएको मान्छेलाई त जस्तो विद्वानले पनि पागल भनिस् भन्ने आरोप हो नि त देवकोटाको। देवकोटालाई राँची लगिसकेपछि लेखिएको कविता हो पागल। अब हामी दिनानुदिन भाषालाई बिर्सदैछौँ हेर्ने हो भने सत्य तथ्य कुरा गर्दाखेरि एका दुई जो भाषाप्रति समर्पित छ उसले भाषा बचाउनुपर्छ भनेर आवाज उठाउनु स्वाभाविक कुरा हो। स्वयं राज्य पनि भाषा जोगाउनुपर्छ बचाउनुपर्छ भनेर लागेको देखिँदैन किनकि कान्य र अङ्ग्रेजी मिसाउँदा राम्रो हुन्छ टुटे फुटेको इङ्ग्लिस हाल्दाखेरि आफू अलिकति समाजको प्रतिष्ठित बनिन्छ कि भन्ने सोच समाजमा जन्मिरहेको छ। यति बेला गर्नुपर्ने के हो यो बताइदिनुहोस् त। एकदम तपाईँले भनेको कुरा जायज छ। सरकार पनि भाषाप्रति उदासीन छ यो जिम्मेवारी सरकारको। नेपाली भाषा कुनै पनि देशको राष्ट्रभाषा बचाउनु सरकारको जिम्मेवारी हो तर सरकारी निकाय नै यति गैर जिम्मेवार छन्। जस्तै एउटा उदाहरण त्यो सवारी साधनमा प्रयोग हुने इम्बोस नम्बरमा चाहिँ अङ्ग्रेजी भाषा प्रयोग हुनुपर्छ भने सर्वोच्च अदालतले फैसला गर्ने ए बाबा नेपाली हो नि यो त हाम्रो भाषा त नेपाली हो नि त अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो नेपाली भाषा हुनुपर्छ ठिक छ अन्तर्राष्ट्रिय भाषालाई अङ्ग्रेजी पनि प्रयोग गरौँ त्यो हुनुपर्थ्यो तर सरकार पनि यति उदासीन छ होइन र नेपाली भाषालाई कसरी मास्न सकिन्छ यसका लागि ठुलो एउटा समूह सक्रिय छ जसले नेपाली भाषालाई बिस्तारै कमजोर गराउने नेपाली भाषा बिगार्दै गइसकेपछि नेपाली भाषालाई माया गर्ने भाषा प्रेमीहरू त्यो भाषाप्रति उनीहरूमा वितृष्णा जागोस् होइन वितृष्णा जागोस् र अर्को भाषा किनभने भाषा जब कमजोर हुन्छ त अर्को भाषाले सजिलैसँग एक्सेप्ट गर्न सक्छ यो त भाषाको नियम हो होइन। त्यस कारण नेपाली भाषालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने खालका तत्त्वहरूको चलखेल भइरहेको छ तर सच्चा नेपाली भाषा प्रेमी जसले नेपाली भाषालाई सम्पर्क भाषा मातृभाषाका रूपमा प्रयोग गर्छ त्यो नेपालीले आफ्नो भाषा जोगाउनका लागि चाहिँ छोड्दैन खबरदारी गरिरहन्छ हामी खबरदारी गरिरहेका छौँ र नेपाली भाषा त्यो सवारी साधन इम्बोस नम्बरमा पनि नेपाली भाषा प्रयोग हुनैपर्छ हामी यो मुद्दा छोड्नेवालै छैनौँ र हरेक सरकारी निकायमा नेपाली भाषा प्रयोग गर्नुपर्छ यो हाम्रो अभियान छ। त्यस कारणले नेपाली भाषा जोगाउनका लागि हामी नेपाली भाषा प्रेमीहरू चाहिँ लाग्नुपर्छ भन्ने मेरो विचार छ। अब अलिकति देवकोटाकै चर्चा गर्दा उनी अनिश्वरवादी थिए ईश्वरलाई मान्थेनन् जुन जीवनकालमा अन्तिम घडीमा गएर आखिर रहेछ श्रीकृष्ण एक भनेर जुन अभिव्यक्ति दिए भन्ने कुरा सुनिन्छ नि
हरेक मान्छे मृत्युको घडीमा भगवान् सम्झन्छ भन्ने कुरा यो प्रमाणको रूपमा मान्न सकिन्छ सकिँदैन? अब देवकोटा अनिश्वरवादी त हुँदै होइनन्, किनभने देवकोटाको पहिलो कविता, देवकोटाको पहिलो कविता घनघोर दुःख सागर संसार जान भाइ नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई, त्यहीँनिर उनको दर्शन छ। र अन्तिम कविता सुन्नेमा सुन्नेसरी, अन्तिम कवितामा आखिर श्रीकृष्ण रहेछ एक, आखिर श्रीकृष्ण रहेछ एक, देवकोटाले भनेकै छन्। र देवकोटाले हरेक आफ्नो यात्राका क्रममा देखिएका हरेक मन्दिरको अगाडि जाँदा देवकोटाले ढोग गर्थे। अनि देवकोटा कसरी अनिश्वरवादी? देवकोटाका रचनामा यात्री कविताको सन्दर्भ लिएर आएर धेरै मान्छेले देवकोटा नास्तिक थिए भन्छन्। यात्री कवितामा त एउटा पिठ्युमा बोकाएर पशुपतिको दर्शन गर्न जाने व्यक्तिप्रति व्यङ्ग्य गरेका हुन्। मानवता खोइ तिमीमा, ईश्वर त तिम्रो मनभित्र छ भनेका हुन्। ईश्वर छैन त भनेकै छैनन् देवकोटाले। त्यही भएर देवकोटा अनिश्वरवादी होइनन्, देवकोटा ईश्वरवादी हुन्। किन ईश्वरवादी हुन् भन्दाखेरि देवकोटामा पैतृक वंशानुगत गुण पनि छ। देवकोटाका बाबु संस्कृतका प्रकाण्ड विद्वान थिए, होइन, प्रकाण्ड विद्वान थिए। त्यो बाबुको त्यो पैतृक वंशानुगत गुण देवकोटामा छ। देवकोटा एकदम आस्तिकतावादी हुन्। देवकोटाले ईश्वरको विरोध कहिले पनि गरेनन्। मानवमा ईश्वर छ भनेका छन् त उनले, होइन। श्रीकृष्ण रहेछ एक, किन देवकोटाले भने? मैले अहिले यसो देवकोटाको त्यो मिथकीय अध्ययन गर्ने सन्दर्भमा मैले के बुझेँ भने, जिसस क्राइस्टले म ईश्वरको सन्तान हुँ भनेको छ, मोहम्मदले म ईश्वरको ईश्वरको सन्देश बाहक हुँ भनेको छ, र कृष्णले म नै ईश्वर हुँ भनेको छ। भगवान् कृष्णले म नै ईश्वर हुँ भनेको छ। अनि देवकोटाले पनि अन्तिममा कृष्णलाई एक भनेर सम्झेका छन्, किनभने संसारमा ईश्वर परमेश्वर कृष्ण हो, अरू सबै देवता हुन् अनि हामी मानव हौँ, ईश्वर कृष्ण हो। देवकोटाको विचार पनि त्यही छ। यसो माइथोलोजिकल स्टडीमा हेर्दै जाने हो भने पनि कृष्ण सर्वश्रेष्ठ छ, किन जिसस क्राइस्टले पनि कृष्णको दर्शन पढेर जिसस क्राइस्टले आफ्नो नामको पछाडि क्राइस्ट राखेका हुन्। कृष्णबाट क्राइस्ट हो। मोहम्मदले म ईश्वरको सन्देश भाग हुँ भनेका छन्, क्राइस्टले चाहिँ म ईश्वरको सन्धान हुँ भनेका छन्, कृष्णले म ईश्वर हुँ भनेका छन्, देवकोटाले पनि अन्तिममा ईश्वर कृष्णलाई नै सम्झेका छन्। त्यस कारण देवकोटाको सुरुमा जाँदाखेरि पनि त्यो आध्यात्मिक विचार छ, संसारको दुःखमयता, जीवनको मरणशीलता हाम्रो पूर्वीय दर्शन हो नि। अन्तिममा जाँदाखेरि पनि श्रीकृष्ण, आखिर श्रीकृष्ण रहेछ एक भनेका छन्, कृष्णलाई सम्झेका छन्। त्यस बडो बडो गजबको प्रसङ्ग जोड्नुभयो यहाँले, कि जिसस क्राइस्टले कृष्णकै नामबाट क्राइस्ट राखे भन्ने अभिव्यक्ति यहाँले दिइरहँदाखेरि, अहिले जुन पूर्वेली र पश्चिमेली बिचको विवाद सृजना गर्ने कामै यो धर्मले खडा गरिरहेछ। पश्चिमाहरू पूर्वेली सभ्यतालाई निमिट्यान्न पार्न खोज्छन्, यहाँको कला संस्कृतिलाई हडप्न खोज्छन्। हामीले हेर्दाखेरि बुझ्दाखेरि धर्म किनबेचको चलखेल चल्छ अहिले पनि वास्तवमा बुझ्दाखेरि, तर स्वयं जिसस कृष्णको भक्त रहेछन् भन्ने अभिव्यक्ति यहाँबाट आइरहेछ, यसलाई कसरी बुझ्ने? क्राइस्ट कृष्णका भक्त हुन्, किनभने धेरै मान्छेहरू अब अहिले संसारमा सबैभन्दा बढी भाषामा अनुवाद भएको कृति भनेको गीता हो, जुन कृष्णले चाहिँ महाभारतको युद्धमा अर्जुनलाई सुनाएको छ। यदि गीतामा दर्शन थिएन भने, यदि गीतामा चाहिँ त्यो विचार थिएन भने किन अनुवाद हुन्थ्यो, किन अरूले अनुसरण गर्थे? एटम बमको निर्माताले समेत म गीताबाट प्रभावित भएर एटम बम बनाएको भनेको छ। हाम्रा फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनलाई खोजु न, फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनको ई इजिकल टु एमसी स्क्वायर हाम्रै दर्शन त हो नि, गीतामा त छ त, थुप्रै प्रसङ्गहरू छन्। हाम्रो पुराण, हाम्रो पुराणहरूमा गयो भने संस्कृतका मन्त्र उच्चारण गरेर आगाको ज्वाला फ्याँकेका छन् त, त्यो शक्ति, त्यो इनर्जीलाई, शक्तिलाई चाहिँ रूपान्तरण गरेको। आखिर आइन्स्टाइन इजिकल टु एमसी स्क्वायर पनि त हरेक वस्तुलाई शक्तिमा, इनर्जीमा रूपान्तरण गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ भन्ने आइन्स्टाइन हो भने त्यो दर्शन त हाम्रो गीतामा छ त। त्यसैले संसारका धेरै विद्वानहरूले हाम्रो गीता पढाएका छन्, हाम्रा वेद पढाएका छन्, हाम्रो वेद पढेको छ। आखिर पश्चिमले भनेको छ त, ऋग्वेदमा भएको पहिलो ओम अ उम ओम
आखिरी संसारका सबै धर्मावलम्बीले ओम उच्चारण गर्छन्। किन गर्छन् भन्दा त्यो ओममा सबैभन्दा बढी फ्रिक्वेन्सी छ र यो धरतीको उत्पत्ति हुँदाखेरि यो ब्रह्माण्डमा सबभन्दा पहिला गुन्जेको साउन्ड ध्वनि पनि ओमै हो। यदि तिनीहरूले पूर्वीय सभ्यतालाई विश्वास नगरेको भए उनीहरूले ओम किन उच्चारण गर्थे, किन उनीहरूले गीतालाई अनुवाद गर्थे? हाम्रो सम्पदालाई हामीले बिर्स्यौँ। हामीसँग जुन वैदिक संहिता छ, जुन हाम्रा पुराणहरू छन्, हाम्रा धर्मग्रन्थहरू छन्, त्यसलाई हामीले बिर्स्यौँ। उनीहरूले त्यसलाई पढे, त्यसलाई अध्ययन गरे र उनीहरूले त्यसबाट आफ्नो दर्शन बनाएर हामीलाई बेचे। हामी त्यही गोरो छालाले भन्यो अब यसलाई विश्वास गर्नुपर्छ भन्छौँ, त्यसलाई मान्दै गयौँ, तर हाम्रा ती प्राचीन, हाम्रा ती सभ्यता, ती सम्पदालाई चाहिँ हामीले बिर्सँदै गयौँ, जसले गर्दा उनीहरूबाट हामीले उनीहरूलाई पश्चिमा भन्ने, वेस्टर्न भन्ने, तिनले हामीलाई पूर्वीय किन भन्ने, किन नन वेस्टर्न भन्ने? तिनीहरूले हामीलाई, तिनीहरूको हेपा प्रवृत्ति हो कि होइन? उनीहरूले इस्टर्न हामीलाई किन भन्दैनन्, नन वेस्टर्न किन भन्छन् भन्दा उनीहरूले हामीमाथि, पश्चिमाहरूको हामीमाथिको उपनिवेश हो क्या यो, हामीलाई उनीहरूले हेपिराखेका छन्। तिनीहरूको दादागिरी हो त्यो। त्यस कारणले हामीले आफ्नो पूर्वीय सभ्यता, संस्कृति, हाम्रो सम्पदालाई बचाउन सक्यो भने यही बेचेर हाम्रो पूर्वीय सम्पदामा भएका ज्ञानलाई बेचेर हामी संसारमा जस्तै पश्चिमाको पूर्वेली प्रति जुन दादागिरी र हेपा प्रवृत्ति भनेर यहाँले जोडिराख्नु भएको छ नि, यद्यपि देशको बागडोर सम्हाल्ने नेतृत्व वर्गले फितलो नीति नलिने हो भने, उनीहरूसँग घाँटी जोड्न नजाने हो भने पश्चिमाहरू पूर्वेलीलाई हेप्न सक्छन् त त्यसो भए? अब यस्तो छ, यसमा के छ भन्दाखेरि हामी उनीहरूलाई नै पछ्याउँदै गइरहेको छौँ कि हाम्रो अग्रजहरू, हाम्रा अग्रजहरू जसले अब यो लिडरसिप लिइराखेका छन् उनीहरूले। अब हिजो बिहान हेर्नुहोस् न, कति राम्रो इक्जाम्पल दिन्छु म, संस्कृत पढाइने, वेद पढाइने विद्यालयहरू हामीले बन्द गर्दै गयौँ। जर्मनीमा चाहिँ हाम्रा वेदलहरू त्यहाँ पढाइहुने, त्यहाँ गएर चाहिँ ती विदेशीहरूले चाहिँ जर्मनका युनिभर्सिटीमा आएर चाहिँ संस्कृत भाषा पढ्ने, नासाका वैज्ञानिकहरूले संस्कृत भाषा पढ्ने, अनि हामीले चाहिँ संस्कृत पढाइने विद्यालय चाहिँ बन्द गर्ने भनेको उनीहरूबाट हामी परिचालित हो कि होइन? उनीहरूबाट हामी डोमिनेट भएको हो कि होइन? किन बन्द गर्ने? हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो संस्कृत भाषाबाट नेपाली भाषा जन्म, हाम्रो प्राचीन ग्रन्थ संस्कृत भाषामा लेखेको छ, त्यसमा ज्ञान अथाह ज्ञान छ क्या। वेद कसले पढाएको छ यहाँ? वेद पढेका मान्छे बहुत कम छन्। वेदमा कुन ज्ञान छ भने थाहा छैन, वेद छुनुहुन्न, वेद पढ्नुहुन्न, यो संस्कृत भाषा, यो पण्डितको भाषा हो, यो ब्राह्मणको भाषा हो भनेको छ, हेपिया छ वेदलाई, तर उनले वेद पढाएका छन्, त्यहीँबाट दर्शन निकालेका छन्, त्यसलाई ल्याएर चाहिँ हामी चाहिँ फल्नु चाहिँ फादर हो भन्दै प्रयोग गर्ने, पूजा गर्ने, अनि हाम्रा चाहिँ ती वैदिक संहितालाई चाहिँ चटक्क बिर्सने, यो परिपाटीले गर्दा हामी चाहिँ हेपिएका हौँ। ल त हामीले चाहिँ अब चाहिँ रिनेसा सुरु हुँदैछ क्या, अब रिनेसा सुरु हुँदैछ, पुनर्जागरण सुरु हुँदैछ, अब पश्चिमाहरूले पनि पूर्वीय सभ्यता, पूर्वीय भाषा, पूर्वीय संस्कृति, यहाँको सम्पदालाई पढ्दैछन्, यहाँ खोज्दैछन् होइन, र पश्चिमाहरूले पनि यहीँबाट अब हेर्नु न, यो महा कोभिडको महामारीमा आखिर नमस्कार त आयो त, नमस्कार हाम्रो कल्चर होइन, हाम्रो संस्कृति होइन, आखिरी हाम्रा प्राचीन संस्कारहरू कति वैज्ञानिक रहेछन् भन्ने कुरा त पश्चिमाले बुझ्दैछन् त। उनीहरूले हाम्रो अनुसरण गर्दै जाने, उनीहरूले चाहिँ पूर्वीय सभ्यता, संस्कृति, यहाँको सम्पदालाई चाहिँ उनीहरूले संरक्षण गर्ने, अनि हामी चाहिँ पश्चिमाले फालेका, बिग्रेका, भत्केका चाहिँ अनुसरण गरेर चाहिँ आफूलाई चाहिँ नव आधुनिक भन्न रुचाउने, यो परिपाटीले बिग्रेको हो। ल त अब हामीले पूर्वीय ज्ञानको खोजी गरौँ त, अब पूर्वीय ज्ञानको खोजी गर्नुपर्नेछ। अहिले सुरु भएको छ संस्कृत भाषा, हाम्रा डाक्टर साहबहरू, इन्जिनियर साहबहरूले चाहिँ अहिले पढ्दै हुनुहुन्छ क्या संस्कृत भाषा, यसमा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने ज्ञान रहेछ भन्ने कुरा बुझ्नु भएको छ बल्ल। अब यसलाई रिनेसाका रूपमा पुनर्जागरण अभियान ल्याएर अब फेरि विद्यालयमा वेदमा भएका ज्ञानहरूलाई त्यसलाई नेपाली भाषामा अनुवाद गरेर पढाउन किन नपढाउने? यसलाई चाहिँ खोजी गरेर यो ज्ञानको विकास गर्न सक्यौँ भने हामी चाहिँ एकदम यसलाई बेचेर ठिक छ डर साहब, यो प्रसङ्ग आफ्नो ठाउँमा छँदैछ, धेरै संवाद गरेर पनि यो कुरा सकिँदैन पनि किनकि धेरै कुरा छँदैछन् बाँकी नै। अब हामीसँग करिब करिब थोरै समय बाँकी छ, अब देवकोटाकै प्रसङ्गमा हामी जोडिरहेका छौँ, आज लक्ष्मी पूजाको दिन पनि हो, देवकोटा लक्ष्मी पूजाकै दिन जन्मेर पनि सरस्वतीको प्रसाद बने, यो महत्त्वपूर्ण क्षणमा, यो महत्त्वपूर्ण घडीमा जसले टेलिभिजन हेरिराख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई पछ्याइराख्नु भएको छ,
आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब आज लक्ष्मी पूजाको दिन, अब सबैको घरमा लक्ष्मीको पूजा गरेर लक्ष्मीबाट आशीर्वाद लिने दिन पनि हो र आजकै दिन तिथिले आजको दिन हाम्रा महान कवि महाकवि नेपाली साहित्यका शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको हो र लक्ष्मी पूजा गर्दै गर्दा लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषा नेपाली साहित्य नेपाली भूमि नेपाली माटो नेपाली राष्ट्रियता नेपाली संस्कृति नेपाली महान जातिका लागि देवकोटाले पुर्याएको योगदानलाई एकचोटि स्मरण गरौँ र देवकोटाले देखाएको मार्ग हामीले पछ्याउने प्रण गरौँ। यसबाट देवकोटाप्रति उच्च सम्मान हुनेछ भन्ने म सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो। अब देवकोटालाई नै रोजेर खण्ड काव्यमा मिथक शीर्षकमा विद्या बारिदै पनि गर्नुभयो, यो हामी सबैको लागि गौरवको विषय पनि हो किनकि नेपाली भूमिमा जन्मिसकेपछि भाषा साहित्यलाई प्रयोग गर्ने तपाईँ हामी देवकोटालाई बिर्सेर पनि हुँदैन, हरेकले त्यो खालको सोच र विचारसहित अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि हो। यो समय र यो संवादको लागि यहाँलाई म विशेष धन्यवाद र अन्तिममा फेरि पनि यहाँलाई म बधाई पनि दिन चाहन्छु। हस् धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ शिक्षा क्षेत्रको एउटा अमूल्य नक्षत्र भन्न रुचाउँछु म जोसँग अथाह सागर ज्ञान छ। आज हामी देवकोटाकै सन्दर्भमा जसले देवकोटाकै खण्ड काव्यको मिथक शीर्षकमा विद्यावारिधी पिएचडी गर्नुभयो जो वरिष्ठ समालोचक शिक्षाविद डाक्टर शालिकराम पौडेलसँग हामीले कुराकानी गऱ्यौँ। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटालाई बिर्स्यौँ भने भाषा चटक्क भुले जस्तो हुनसक्छ, त्यसैले देवकोटाले दिएका कृतिहरूलाई राम्रोसँग अनुसरण गरेर हामीले लिन सक्यौँ ग्रहण गर्न सक्यौँ भने हामीले आफ्नो जीवन पनि बदल्न सक्छौँ, त्यतातर्फ ध्यान पुग्न नितान्त जरुरी छ। दीपको पर्व दीपावलीको यो पावन घडीमा आदरणीय महानुभावलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी रामचन्द्र भाइलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै आज लक्ष्मी पूजा माता लक्ष्मीको कृपा सबैलाई होस् भन्ने कामनासहित म पनि बिदा हुन्छु। नमस्कार।